नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डलमा बसेर सङ्घीयता खारेज गर्नुपर्छ भन्ने मन्त्रीलाई स्पष्टीकरण सोधिने बताएका छन् राष्ट्रिय सभाको मङ्गलबारको बैठकमा सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै प्रचण्डले मन्त्री परिषदमा नै एक मन्त्रीले सङ्घीयता खारेज गर्नुपर्छ भनेर सुनाएको प्रति आफ्नो गम्भीर ध्यानकर्षण भएको र यो स्पष्टीकरणको विषय हुने बताएका हुन् मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनैतिक दलहरूलाई रहेको तर मन्त्रीमण्डलभित्र बसेर सङ्घीयता लोकतान्त्रिक गणतन्त्रको विरुद्ध बोल्ने वा प्रचार गर्ने अधिकार नैतिक रूपमा र कानुनी रूपमा कसैलाई नरहेको उनले बताए प्रधानमन्त्री प्रचण्डले संविधानमा स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्रको व्यवस्था पनि रहेकाले ऐनको अभावमा कार्यान्वयन हुन नसकेकोले सो कुरा उचित नभए त्यसलाई संशोधन गर्ने अधिकार संसदलाई रहेको तर सही भए ऐन बनाएर कार्यान्वयन गराउनुपर्ने जिकिर गरेका छन् उनले मन्त्रालय घटाएर प्रदेशको खर्च घटाउने र विकासका काम र ऐनलाई अघि बढाउने काममा सरकारको ध्यान केन्द्रित रहेको बताएका छन् धेरै नेपालीहरूको बलिदानपछि एउटा यस्तो राजनैतिक माहौल बन्यो अन्तत सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने कुरामा राजनैतिक वृत्तमा झन्डै झन्डै सर्वसम्मत जस्तै देखा पर्यो तर अहिले संविधान कार्यान्वयनको यो असाध्य महत्त्वपूर्ण चरणमा अगाडि बढ्दै गर्दा फेरि एकचोटि ती विषय जो हामीले औपचारिक ढङ्गले वैधानिक ढङ्गले र जनताको बलमा आन्दोलनको बलमा स्थापित गरिएका हुन् वैधानिक रूपले स्थापित गरिएका हुन् ती विषयमाथि नै कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट प्रश्न उठाउने जमर्को भएको छ मलाई हुन त मैले त यो कुरा प्रत्यक्ष हेरेको पनि होइन थाहा पाएको पनि थिइनँ हाम्रो मेरै क्याबिनेटको एकजना मन्त्रीले नै सङ्घीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु सुनाउनुभयो मान्ने सदस्यले मेरो गम्भीर ध्यान आकर्षण भएको छ यो स्पष्टीकरणको विषय हुन्छ मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्ने सदस्यलाई पनि हुन्छ तर मन्त्रीमण्डलभित्र बसेर सङ्घीयताको विरुद्ध लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन म यही संविधानमा यहाँ प्रश्न उठ्यो हामीले धेरै मेहनत गरेर धेरै छलफल गरेर अन्तत त्यहाँ सहमति बनाएकोमा स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्र चे पनि छ संविधानमा त्यसको व्यवस्था पनि छ तर ऐनको अभावमा ती चिजहरू अगाडि बढेका छैनन् त्यस कारण ती चिजहरू या त हामीलाई त्यो उचित लागेको छैन भने हाम्रो प्रतिनिधि सभाले या राष्ट्रिय सभाले हाम्रो सङ्घीय संसदले संविधान संशोधन गर्न सक्छ संविधान संशोधनको अधिकार छ त्यो संविधानले नै दिएको छ परिमार्जनको अधिकार संशोधनको अधिकार होइन हामीले त्यस्तो महसुस गर्दैनौँ र संविधानमा त्यो व्यवस्था छ भने त्यसलाई पनि ऐन बनाएर अगाडि बढाउन जरुरी छ मेरो नेतृत्वको सरकार अहिले बनिसकेपछि हामीले बडो दृढताको साथ भनेका छौँ दस प्रतिशतभन्दा बढी मन्त्री बनाइने छैन मन्त्री घटाउने एउटा मन्त्री घटाउँदा करोडौँको बचत हुन्छ हामीले अहिले यो सरकारका साझेदारहरूमा सर्वसम्मत बनाएर नै मन्त्रालय घटाउने र प्रदेशको खर्च घटाउने विकासका कामलाई र ऐनलाई अगाडि बढाएर कार्यान्वयनलाई चाहिँ जनताले देख्ने र बुझ्ने गरी गति दिने भन्नेमा हामी गइ नै सकेका छौँ र त्यो देखिसकेको छ र मलाई लाग्छ आउने दिनमा यसले सङ्घप्रति उठेका प्रश्नहरूको जवाफ दिने क्रम पनि सुरु हुनेछ भन्ने मैले ठानेको छु यसअघि प्रतिवेदनमाथिको छलफलका क्रममा राष्ट्रिय सभा सदस्यहरूले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेकाले सङ्घीयताको मर्म र भावना अनुरूप अभ्यासमा लैजानुपर्नेमा जोड दिएका थिए बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेमलसिन्हाले सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन यसअघि आफूले बुझ्दै सिफारिस खण्ड कार्यान्वयन गर्न निर्देशन दिएको भन्दै निर्देशनको प्रगति विवरण पेश गर्न निर्देशन दिएका थिए